श्री ईश्वरी घरती मगर संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस् सामान्य सभामुख महोदय नेपाल सरकारका वन तथा वातावरण मन्त्रालयका सहायक संरक्षण अधिकृतको एउटा लोकसेवा तयारी सम्बन्धीको एउटा पुस्तक प्रकाशित भएको छ त्यो लोकसेवा पुस्तकमा उहाँले एउटा यस्तो सामग्री राख्नु भएको छ म त्यसलाई जस्ताको तस्तै राख्न चाहन्छु राम एकवाल एक दासले लोकसेवा तयारी पुस्तकको सफलताको साथी भन्ने उहाँको पुस्तकमा सेट नम्बर चौबिसको पेज नम्बर एक सय त्रिचालिसको प्रश्न नम्बर अठारमा उहाँले राखेको प्रश्न रा, र अप्सनहरू म यहाँहरूको माझ राख्न चाहन्छु उहाँले चाहिँ के भन्नुभएको छ भने केटीलाई भालु किन भनिएको होला उहाँको प्रश्न यस्तो छ र उहाँले अप्सन नम्बर एमा राख्नु भएको छ पोथी भालु जस्तै व्यवहार भएर बिमा राख्नु भएको छ पोथी भालुले एकपल्टमा धेरै भालेसँग संसार गर्ने भएर र सीमा राख्नु भएको छ पोथी भालु बहुपति गामी हुन्छ र डीमा भएको छ भएको छ माथिका सबै सामान्य सभामुख महोदय नेपाल सरकारको बहालवाला कर्मचारी भएर एउटा चाहिँ वन मन्त्रालयको उच्च पदस्थ व्यक्ति जिम्मेवार चाहिँ कर्मचारी भएर लोकसेवाको तयारी कक्षामा यस्ता महिलामाथि अपमान हुने मात्रै होइन महा अपमान हुने शब्द राखिन हुन्छ कि हुँदैन त्यस कारणले म यहाँ भन्न चाहन्छु यो शब्दले गर्दा महिला आमा दिदी बहिनीहरूमा यसले गम्भीर आघात पुऱ्याएको छ तसर्थ यो पुस्तक लेख्ने राम एकवाल दासलाई तुरन्त निलम्बन गरेर उहाँलाई कानुनी कारवाही चाहिँ अगाडि बढाउनको निम्ति म यो सदनसँग जोरदार माग गर्दछु र अर्को प्रसङ्ग अघि हाम्रो एकजना मान्नेले पनि भन्नुभएको छ अहिले चाहिँ अधिवक्ता शीतल पाण्डे मेरो चाहिँ जानकारीमा उहाँले भगवती पाण्डे भन्नुभयो मलाई चाहिँ शीतल पाण्डे भनेर चाहिँ मेरो जानकारीमा छ अधिवक्ता शीतल पाण्डेले एउटा टेलिभिजन कार्यक्रममा मगर र तामाङ चाहिँ समुदायमा दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा बिहे हुन्छ भनेर अहिले समग्र मगर र तामाङ समुदायहरूमा एकदमै गम्भीर आघात पुग्ने खालको चाहिँ अभिव्यक्ति उहाँले दिनुभएको छ र उहाँको अभिव्यक्तिले वास्तवमा अहिले मगर र तामाङ जातिमा एकदमै ठुलो चाहिँ गम्भीर चोट पुगेको छ एकदम यसले गर्दा समुदाय समुदायमा हेर्ने दृष्टिकोणमा समेत एउटा नराम्रो असर पर्न गएको छ तसर्थ म अधिवक्ता शीतल पाण्डेको जुन उहाँको अधिवक्ताको लाइसेन्स छ त्यो लाइसेन्स खारेजी गरेर उहाँलाई चाहिँ कानुनी कारवाही चाहिँ अगाडि बढाउन समेत म जोरदार माग गर्दछु धन्यवाद